देशमा कर्मचारीको ठूलो पोस्टमा बसेर जुम्ला हमलाको तलब खाएर विदेशमा गएर सहर गर्ने तिनको त्यो परमिटल अब निर्मूल पार्नु पर्छ। अब त्यस्ताको ठाउँमा जुम्लाका हुम्लाका डल्पाका दार्चुलाका सबैका समस्या बुझेर जाने कर्मचारीका बिरुवा सार्नु पर्छ। यो देशमा त्यस्तो खालको प्रवृत्ति त्यस्तो खालको प्रवृत्ति आयो भने देशको विकास हुन्छ होइन भने गर्न सक्नु भएन दुनियाँको मन हुन्छ। अस्ति गएर म मुख्य सचिवलाई भेट्दा पनि उहाँले तपाईँको तारिफ गर्नुहुन्थ्यो। आहा यस्तै सबैले गरेको बिना अब देशमा केही सुशासन भएन भनेर हुने मान्छे कुन थियो। तर रुवाए सबले दिक्कै पारे तपाईँलाई पनि पारेका छन् अर्कालाई पनि पारे। यसै गरी परिवर्तनलाई आत्मसात नगर्नेका पछाडि धोलो काट्दै हिँडौँ। देशका बदना को को रहेछन् त्यहाँ बसेर ट्याक्क त्यस्तालाई ठिक्क नथैलाउने कानुन बनाउनका लागि त्यस्ता प्रवृत्ति चिनौँ। ए गाउनको माया र कीर्ति हटाउँ भन्दै संविधान पक्कै बनेन भने हजुरहरूलाई गाउँमा लखेटा लाउँछन्। अब भने संविधान पक्का बनेन भनेपछि गाउँमा जनताले लखेटा लाउँछन्। जति भने पनि लाग्दैन भने श्रीमतीलाई यस्तो वाक्क पारिबाट होइन नेताहरूलाई खबर पारी दिएको मैले यता भने होइन किन चिन्ता लिएको पहिले यस्तो राम्रो मान्छेलाई कसले भन्थ्यो अहिले यस्तो राम्रो मात्रै एउटा संसारकै देउता कसो नेपाली समाजमा यस्तो मन्त्री पायो त्यसले एउटा यो राष्ट्रलाई ए हुन नदेऊ यो राष्ट्र खण्डित धन्य हजुर लाल बाबु भन्छन् ऋषि धमलाले दक्षिणा ल्याऊ छिटो गृह मन्त्रालयका गृह मन्त्री ज्यू त आत्तिनु भएको छ अहिले कतैभरि त्यो समस्या बुझ्नुपर्छ मैले त्यही भएर लाउनु जान्छु माथिबाट ल्याउनु असल नेतालाई भ्रष्टाचार नगरेर जति दिए पनि हुन्छ यो देउसीलाई 20,000 नदिने सृष्टिमा कुन्छ आदरणीय पत्रकार साथीहरू हामीले आजको दिनमा राष्ट्रिय सहमति संविधानमा सकेसम्म सहमति किनभने यो देशको एउटा कानुन बन्दैछ माग आर्थिक मूल संविधान चाहिएको छ रिपोर्टर्स अफ नेपालको यो अभियान हो लोकतान्त्रिक संविधान माग आठमा जसरी पनि मूल्य चाहिन्छ त्यसैले हाम्रो बिचमा एमालेका प्रभावशाली नेता सरल नेता सामान्य प्रशासन मन्त्री लालबाबु पनि हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ माग आर्थिक मूल्य संविधान पाउँछ माघ 8 गते संविधान जारी गर्नको निम्ति एकदम अन्तिम प्रयत्न सर्वसहमतिबाटै गर्न सकिन्छ भन्ने भइरहेछ। तर सर्वसहमतिबाट संविधान जारी होला भन्ने कुरामा आशा गरौँ पूर्ण विश्वास गर्न सकिने स्थिति छैन किनभने फरक फरक विचारहरू राख्नेहरू पनि छन्। तर म आशावादी छु कुनै न कुनै रूपको संविधान चाहिँ माघ 8 जारी हुनैपर्छ। यदि संविधान जारी भएन भने मुलुक
नराम्रो सँग चाहिँ अप्ठ्यारो स्थितिमा पुग्छ त्यसकारणले माग 8 लाई हामीले ब्यारियर मानेरै संविधान बनाउनु पर्छ भन्ने लागि परेका छ هاي بونيرا